आमै गाईले घाँस खुवाउन लाग्नु भएको छ यहाँ सबैले के भन्नुहुन्छ खुसी हुनुहुन्छ किन खुसी हुनुहुन्छ गाईलाई घाँस खुवाउनु पर्छ नि अम्लिसो गेरुलो खुवाउनु पर्छ यहाँ गाईलाई त पूजा गर्नुपर्छ गाई भने के हुन् देउता हुन् देउता त हुन् आज मतलब पूजा गर्दैन नि गाईलाई त खेच्छन् खेच्छन् पाल्न सक्दिनँ भन्छ भोलि असोज एक गते विश्वकर्मा बाबाको पूजा र गौमाता गाईलाई घाँस खुवाउने दिन पनि भोलि नै परेको हुँदा हामीहरूले 5 नम्बर ओडाबाट शान्तिनगर 2 रहेको गौशालाको लागि घर घरबाट घाँस उठाउने अभियान सुरु गरेका छौँ। यो अभियानमा आफ्नो गाडी निशुल्क उपलब्ध गराउनु हुने तपाईँ सम्पूर्ण सहयोगी मनहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। वडा नम्बर 5 वडाध्यक्ष उपेन्द्र बहादुर रावत र चिसापानी त्रिवेणी घाटका अध्यक्ष गोविन्द बस्नेतको यो नेतृत्वमा यो घाँस उठाउने अभियान सुरु भइरहेको छ। हामीहरू भोलि बिहान यो घाँसलाई लिएर वडा नम्बर 2 रहेको गौशालामा भोलि बिहान 6 बजे जाँदैछौँ। तपाईँ सम्पूर्ण 5 नम्बर ओडावासीहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ जसरी यो अभियानमा गाईलाई माया गरेर गौशालालाई एउटा माया देखाएर गाईकोलाई पूजा गर्नुपर्छ भन्ने सोच राखेर यसरी आफ्नो व्यस्त समयको बावजुद पनि घाँस काटेर राखिदिनु भएको छ। यसको लागि तपाईँहरू सम्पूर्णलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र भोलि बिहान 6 बजे हामी यहाँदेखि जाँदैछौँ। तपाईँहरू पनि उपस्थित भइदिनु होला र हामीहरू धेरै टाढा टाढा गइरहेका हुन्छौँ। स्वर्गदारी पक्कै पनि सायद नगएको कोही पनि हुनुहुन्न होला। त्यहाँ गएपछि धेरै हजारौँ गाई छन्। त्यो गाईलाई हामीले किनेर त्यही किनेर हामीले खुवाउने गर्छौँ। कति महत्त्वपूर्ण हुन्छ त्यो पल, कति हामीलाई कस्तो लाग्छ भने एउटा पुण्य गरेको महसुस हुन्छ। हामी टाढा गएर त्यो काम गर्दा, तर हाम्रो घर छेउमा पनि गाईहरू छन्, गौशालाहरू, यस्ता थुप्रै गौशालाहरू छन्। त्यो गौशालामा हामी कहिले पनि पाइलो टेक्दैनौँ, हामीलाई वास्ता लाग्दैन। भनेपछि नजिकको तीर्थ हेला भने जस्तै हो। त्यही भएर गाई भनेको जहाँको भए पनि एउटै हो, हामी नजिककोलाई पनि माया गर्नुपर्छ भन्ने सोच राखेर यो अभियान हामीले सुरु गरेका थियौँ। यसमा तपाईँ सम्पूर्ण सहयोगी मनहरूले धेरै सहयोग गर्नुभएको छ। स्वदेशबाट विदेशबाट सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र विशेष गरी यसरी घाँस काटिदिनु भने तपाईँ सम्पूर्ण 5 नम्बरवासीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाल्नु छ पनि हालमालमै सोइ आमै घाँस काट्नु भयो घाँस काट्नु
बोल जानी हो हाल ले हाल अब यस्तै दो पिरो खासो नि त्यही हैन प्यार के बेला हुन्छ हाल भाइ हाल हाम्रो टेकराज भाइले टन्न काटेर राख्नु भएको छ है काट्नु हाल्नुहोस् हाल्नुहोस् के फरक छ छ काशीपुर पनि छ हालम हालम हाल्नुहोस् हाल्नुहोस् ल धन्यवाद तपाईँहरूलाई Thank you.
भोलि बिहान 6 बजे गोविन्द बस्नु घर नै आउनुहोला 6:30 बजे हालम हालम त यो गाडी राखेर अर्को गाडीलाई चाहिँ स्टार्ट गर्ने सिमो खोलेको अनि भान्जो कहाँ छ यही छ तर हाल्दै गयो गरेन हामी एकछिन खुसी छौँ न आज बिहान हामी हाम्रो वैषायिक साधना केन्द्रका साधक साधिकाहरू सबै मिलेर भोलि हाम्रो गाईलाई घाँस हाल्ने सङ्क्रान्तिको लागि हाम्रो सबैले बिहान सबैले घाँस गरि सबै हाम्रो बिहान काटेको भोलि भोलिको लागि हो भोलिको लागि के भन्न चाहनुहुन्छ पछिल्लो अवस्थामा गाईलाई हेर्ने दृष्टि अलिकति फरक छ के भन्न चाहनुहुन्छ गाईलाई त हामीले गाई छ त्यसको धेरै हामीले सुरक्षा होइन हामीलाई त्यसलाई संरक्षण गर्नुपर्छ हामीहरूले गाई भन्ने त्यसको जसलाई गौमाताको त्यसै गौमाता भनिएको छैन होइन उसको दुध पनि त्यत्तिकै पवित्र छ उसको मलमूत्र उसको गौमाताको हरेक चिज सबै चिज एकदमै महत्त्वपूर्ण छ हाम्रो स्वास्थ्यको लागि जुन गाईको गौतले हाम्रो शरीरमा त्रिदोष हुन्छ त्यसलाई सम गर्ने क्षमता हुन्छ गाईको गौतमा भने गाईको गोबरमा 1 ग्राम गाईको गोबरमा 3 करोड हाम्रो बोट बिरुवालाई चाहिने लाभदायक किटाणुहरू अत्यधिक मात्रामा हुन्छन् त्यसैले गौमाता त्यसै भनिएको होइन संरक्षण गर्नुपर्छ यसलाई यसलाई हामीले एकदमै संरक्षण गर्नु छ हामी सबैजना मिलेर हामीले रैथाने गाईहरूको एकदमै संरक्षण गर्नुपर्छ धेरै मालाई त धेरै दुःख पाइसक्यो गाईहरूले अहिले यताउति कहीँ के गर्नलाई पनि गाईको गोबर खोज्नलाई कहाँ जानुपर्छ गौत खोज्नलाई कहाँ जानुपर्छ त्यो मिलाएर हाल्नुलाई त्यो अर्धन मिलाएर हाल्नुलाई त्यही हो छ यो छिटो हिँड्छ
फोन गरेर भिरेनको लोड भयो कि नै भन्नु तपाईँ देख्यो सानो चिन्ता यति सानो सानो हेर्ला युट्युब हाल्नुहोस् पाजु हाल्नुहोस् बाउजाउ ल्याउ ल्याउ बाउजाउ छैन यति मात्रै हो भोलि बिहान नभ्याइने भो फुबु बरु फाउ जानुहुन्छ भने बिहान जाम्ला बरु एकछिन छ बजेतिर जाने भन्ने कुरा छ उतै आफ्नै हातले हालिदिने छ बजे जाने हो फाजु त्यो रमाइजा भयो सबै जानु लान् धेरै मान्छे उतै आफ्नै हातले हालिदिने पनि हुन्छ हामी यति बेला काशीपुरमा छौँ काशीपुरको यो ठ्याक्क चोक पिपल चौधरी हिँडेर
देख्न सक्नुहुन्छ राति परिसकेको छ, अन्य गाउँमा टोलमा उठाउँदै गर्दा ढिलो भयो र यति बेला हामी अहिले काशीपुरमा छौँ। बालकुमारीको नेतृत्वमा यहाँ हामीले भनेका थियौँ, यहाँ धेरैले घाँस काट्नु भएको छ, सबैलाई हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। घाँस काट्नु हुने तपाईँ सम्पूर्णलाई विशेष विशेष गरी धन्यवाद दिन चाहन्छौँ है त। हामी हिँडौँ यार है, भुवनले आफैले हालिदिएको हुन्थ्यो। आउनु आउनु, जम जम जम, ल्याउ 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 ल्याउ, हाल्नुहोस् दिदी घाँस हाल्नुहोस्, पुण्य हुन्छ गौमातालाई। आफूले काट्यो घाँस आफै हाल्ने हो, हाल्नुहोस् हाल्नुहोस्, आफूले काटे घाँस आफै हाल्ने, पुण्य कमाउने। नमस्ते नानी, नमस्ते नमस्ते। हाल्नुहोस् हाल्नुहोस्।
काशीपुरको मामा चोकमा रह्यो घाँसको यी हामी अब यति बेला गर्दैछौँ मामा चोक मेरो भयो घाँस भयो बाबु मिलाएर राखेँ है यही त हो दाइ जवानी जाऊ हाल जाऊ जाऊ यो दुपुला हाल जाऊ देऊ त्यो पुङ्जन माथि मामा चौकमा भएको घाँस त हाल्नु पर्यो त आफ्नो टोलको दाई भोलि बिहान 6 बजे आउनु होला रमेजा रङ्गैजा बान्नु पर्यो बाबु पुरै त्याग छ